कोशिश गरिएको छ प्लेयर जरुरत डिसिप्लिनरी वेमा बस्ने कोशिश पनि गर्दै थिए माफिया निन्जा थ्रु आउट द स्मोक के रैंडम फायर को लागि पनि ट्राई चाहिँ गरेछन् ग्यालाको च्यालेन्ज रहेको छ डीएस सबसे बिग च्यालेन्ज सायद रहने वाला छ डीएक्स को अर्को बचेको प्लेयरलाई पनि फिनिश गर्दा 5 किल डीआरएस को हातमा एन्ड देन स्क्वाड पूरी बचेको देख्न सकिन्छ डीएस को अगेन्स्टमा ग्यालाको प्लेयर मात्रै प्लेयर बाँकी सायद त्यो स्क्वाड वाइप गर्दियो भने त्यो प्लेयर वाइप गरे भने डीआरएस को हातमा केही शॉट सम्म यो गेम चाहिँ आउन सक्छ भने यहाँ देख्न सकिन्छ डीएस त निस्किनु नै छ जोनबाट बाहिर जोन बाहिर चाहिँ जानको लागि उनीहरुको लागि अलिकति गाह्रो पढ्न पाए डीआरएस को प्लेयर्सले त्यो प्रेसर चाहिँ दिनुपर्ने हुन्छ उनीहरूसँग डिसएडभान्टेज अलिकति ओपनमा रहेका थिए तर डीएस को टिमजरको लागि कम्प्लिटली जोनले फेभर गरेको थिएन वेकलको साथमा प्लेयर्स अगाडितिर बढ्ने कोसिस देख्न सक्छौ शॉट दिनको लागि यहाँ ग्यालजेन एउटा अफ गार्ड एंगल समात्नलाई ट्राई गरेछन् डीएस को प्लेयर त्यही इन्ट्री देखाउँछन् माफिया निन्जालाई डाउन निकाल्यो आफूले आफूलाई चाहिँ हिल गर्ने कोसिस पनि गरिएको छ शॉट दिनेवाला छ त्यहाँ प्लेयरलाई डाउन निकाल्यो टिम डीआरएस क्यारी गर्न चाहन्छन् डीएस को प्लेयर्सलाई एक एक गर्दै डाउन निकालिएको छ डीएस को प्लेयर ढुङ्गाको कभरको साथमा निमा शॉट दिनको लागि यूटिलिटीज फाल्नको लागि ट्राई गरिने वाला छ बोथ अफ द प्लेयर्स को तर्फ बाह्र एक्सचेन्ज अफर देखाउँदै ओके बोथ अफ द साइड ड्यामेज दिएको थियो एक जना प्लेयर को बोथ अफ द इट इज 1v1 प्रॉपर्ली दुईटैले थाहा छ कहाँ कहाँ छ प्लेयर को पोजिसन भनेर अर्को थ्रोएबल को लागि निमा रेडी भएको छ यो थ्रोएबल ले गेम डिसाइड गर्न सक्छ यो थ्रोएबल ले म्याच डिसाइड गर्न सक्छ ओपन पुश रहने वाला छ 1v150 एचपी रहेको छ निमा पिक को साथमा देख्न सकिन्छ बट उनी बस्नु पर्ने हुन्छ उनीसँग एडभान्टेज रहेको छ भेक्टर दैट मींस दैट्स बट दैट्स द गेम एंड दैट्स DRS for you. DRS ने निकाल दिएको छ आजको फर्स्ट म्याचमा एक किलको साथमा लबीबाट बाहिर निकलेको थियो बट यहाँ उनीहरूले गरेर देखाएको छन् एन्ड आई थिङ्क मिराकल नै गरेर देखाएको छन् चालकमा ग्लोबल लबीमा चाहिँ कन्टेनर नेपाली हो नि नेपाली भएपछि एक्सपेक्ट गर्न सके चार दिइरहेको कारणले गर्दाखेरि उनीहरूलाई सहज फाइट चाहिँ यहाँ भन्न पाएन A1 को टिम भर्सेस टिम DRS को बिचमा क्लास रहनेवाला छ यहाँ ओके पछाडि बाह्र निमा ए अचम्म डिपीको सपोर्ट दिनको लागि प्रयास गरे थिए इन्फ्याक्ट नक निकालेको छ A1 गट वाइप्ड आउट सायद त्यहाँ A1 को टिमलाई इजिली क्यारी गरिएको छ दुई किलको साथमा टिम डीआरएस रहेका थिए यहाँ ड्यामेज फेस गरे नक्ड आउट भए बर क्लोज भए उनको पार्टनर छन् भनेपछि हेल्प गर्नेवाला छन् बाकी प्लेयर प्रोन छन् भनेपछि जो प्लेयर पुसको लागि जानेवाला छ उसलाई नक्ड आउट निकाल्न पाए एन्ड देन स्प्रेकिङ आई फिल लाइक स्प्रेकिङ भनेर सायद जोकरलाई मानिन्छ बट यहाँ ग्यालजेन पनि कम छन् सायद देख्न पाइनेवाला छ बिचमा फर्म उनको खराब भएको थियो यहाँ मौका दिएको छ उनलाई टिम उनको हातमा जान बाट बाहिर निस्किन सक्छ एन्ड यहाँ डीआरएस ह्युज च्यालेन्ज त फेस गर्दैछ बट ह्युज च्यालेन्ज यदि एक्सेप्ट गरेर उनको फेभरमा ताने भने चाहिँ रिजल्ट एकदमै सही जानेवाला छ डीआरएसको लागि डीआरएसको लागि ग्यालजेनलाई त्यहाँ नक निकालेका थिए भने एजे त्यहाँ त्यही भिजनको साथमा रहेको छ एजेले आफ्नो प्लेयरलाई बचाउन सक्छन् त माफिया निन्जा प्लेयर रिभाइभतिर चाहिँ फोकस गर्ने कोसिस गरेछन् इनफ्याक्ट बचाउनु पनि अलिकति म्यान्डेटरी रहेको थियो नम्बर जोगाउन अलिकति पोसिबल हुन्छ भने चाहिँ नम्बर जोगाएको पनि बेस्ट हुन पाए पछाडि बाह्र अर्को एउटा टिमको पनि इन्ट्री रहिरहेको छ टिम डीआरएसको लागि भाल्डेसको पनि प्रेसर आउन सक्छ एन्ड माफिया निन्जा गट डाउन यहाँ बाह्र आरसीको प्लेयर्सहरूले एक एक गर्दै डाउन निकालेका थिए एजे इन्ट्रेस्टेड छन् ग्यालजेनलाई बचाउनको लागि याला स्पोर्ट्स यहाँ बाह्र लबीबाट निस्केका छन् टप 11 टिम हामीसँग लिस्टमा आइसकेको छ दुईजना प्लेयरलाई सायद सर्भाइभ गराउन सक्ने चान्सेस अलिकति म्याक्सिमम नै लो भइसकेको छ एजे र ग्यालजेनको बिचबाट चाहिँ यहाँ गेम निकाल्नुपर्ने स्थिति बन्न पुगेको थियो रिजेक्टका प्लेयर्सहरू एक एक गर्दै यहाँ खेल कन्फर्मेसनतिर चाहिँ अलिकति एग्रेसिभ वेमा गइरहेको थियो एजे लास्ट म्यानमा कम्पिटिसन टिम डीआरएसको तर्फबाट सायद यहाँ मोमेन्टम लुज हुन सक्छ तर त्यो बिचमा प्लेयरलाई डाउन निकाल्दैछन् एजे त्यहाँ जसले चाहिँ ग्यालजेनलाई डाउन निकालेको थियो एजेलाई अर्को एङ्गलबाट पनि लापिसले यहाँ समात्ने भएको कारणले गर्दाखेरि चाहिँ टिम डीआरएसको लागि यहाँ When it comes to the total points right now, right? Fifth place is 38, ninth place is 35, 11th place is 30. Like, there really is this tight grouping of points between these teams that honestly, Na'Vi was just like one chicken dinner.